यसपालि नेपाली सेलिब्रिटीका विवाह चर्चाले माहौल रङ्गीन बनाइरह्यो। खास गरी नेपाली चलचित्रकर्मीले आफ्नो विवाहमा अप्नाएको शैली र लगाएको पहिरनमा आफ्नोपन भन्दा पनि बलिउड र हिन्दी धारावाहिकको प्रभाव देखियो। कसैले विवाह अगाडि तामझामका साथ मनाएको ब्याचुलर पार्टी त कसैले विवाहमा लगाएको लेहेङ्गा र गहनाले सानोतिनो हल्लीखल्ली नै मचायो। त्यसो त बलिउड कर्मीको विवाहसँग पनि यस्ता अनेक किस्साहरू जोडिएका छन्, जस्तो कि अभिनेत्री शिल्पा शेट्टीले आफ्नो विवाहमा भारू 5 लाख रुपियाँको लेहेङ्गा लगाएकी थिइन्। शिल्पाको विवाह सन् 2009 भएको थियो राज कुन्द्रासँग। भारू 3 करोड रुपियाँको त ज्वेलरी मात्रै लगाएकी थिइन्। अझ रोचक कुरा, उनीहरूको विवाहमा राज र शिल्पाले 80 किलोको केक काटेका थिए, जो 9 तहमा बनेको केक थियो। यस्तै अभिनेता विवेक ओबराय र सलमान खान बीच अहिले पनि दुश्मनी छ, पानी बाराबार छ। यो दुश्मनीको मियो बनिन् ऐश्वर्य राय। सलमानसँग ब्रेकअप भएपछि ऐश्वर्यलाई विवेकले साथ दिएका थिए। त्यस बेला के पनि हल्ला थियो भने यी दुईमा अफेयर छ, तर यो कुरालाई ऐश्वर्यले कहिले पनि स्वीकारिनन्। विवेकले सन् 2010 प्रियङ्का अल्वासँग विवाह गरे। उनीहरूको विवाह बेलगुरुको 5 तारे होटलमा भव्यताका साथ भएको थियो। उनीहरूको विवाहको नौलो विशेषता थियो वेडिङ कार्ड। एक कार्डको मूल्य करिब भारू 7,000 रुपियाँ थियो, जो हातले बनाइएको थियो। साथै एकदमै वातावरण मैत्री पनि थियो। त्यसलाई एक ज्वेलरी बक्समा पनि राखिएको थियो। बक्समा कार्डसँगै पेन्टिङ, चक्लेट र कार पार्किङको पास पनि राखिएको थियो। अब प्रसङ्ग जोडौँ ऐश्वर्या रायको। ऐश्वर्याले अमिताभ बच्चनका छोरा अभिषेक बच्चनसँग विवाह गरिन्। अभिषेकको विवाहको आफ्नै कथा व्यथा छ। कुनै बेला उनी करिश्मा कपूरसँग विवाह गर्न ठिक परेका थिए। उनीहरूबीच इङ्गेजमेन्ट समेत भएको थियो। पछि विवाह हुन सकेन, तर अभिषेकसँग अभिनेत्री ऐश्वर्या रायको विवाह भयो। उनीहरूको विवाह यति धुमधाम भएको थियो कि त्यसलाई लाखौँले टेलिभिजन मार्फत प्रत्यक्ष हेरेका थिए। उनीहरूको रिसेप्सनमा करिब 500 आगन्तुक सामेल भएका थिए। त्यसक्रममा आकाशबाट फूल बर्साउनका लागि हेलिकप्टर हायर गरिएको थियो। उनीहरूको विवाहको किस्सा त यो पनि छ कि ऐश्वर्याको माङ्गलिक दोष मेटाउनका लागि अभिषेकभन्दा अघि उनको पिपलको रुखसँग विवाह गराइएको थियो। अभिनेता सुनिल शेट्टीको पनि रमाइलो किस्सा छ। फिल्मी करियरलाई बिट मारेर व्यापार व्यवसायमा हात हालेका सुनिलको लग्जरी लाइफस्टाइलले बेला बखत चर्चा पाउने गर्छ। उनले 56 जन्मदिन मनाएका छन्। बर्थडे बोयको विवाहको किस्सा पनि रोचक छ। 1991 सुनिलले माना कादरीसँग विवाह गरेका थिए। विवाहमा उनले मानालाई एक BMW कार उपहार दिएका थिए। त्यस कारको पछाडि उनले BMW को पूर्ण वाक्य बनाएर देखाएका थिए, बी माई वाइफ BMW। त्यस्तै अनुराग कश्यप र कल्की को अलिङको विवाह 2011 भएको थियो। उनीहरूको विवाहमा कुनै धुम धडाका भने भएन। यद्यपि विवाहको रोचक किस्सा त यो छ कि उनीहरूले 100 वर्ष पुरानो रुखको मुनि 7 फेरो लिएका थिए। भनिहालौँ, बाल्यकालमा कल्की त्यही रुखमा खेल्दथिन्। अहिले दुवैजना अलग भइसकेका छन्। ऋषि कपूर र नितु सिंहको विवाह 1980 भएको थियो। त्यस विवाहलाई उक्त समयमा बलिउडकै सबैभन्दा ग्रान्ड विवाह मानिएको थियो। विवाहको कार्यक्रम आरके स्टुडियोमा चलेको थियो लगातार 20 दिनसम्म। विवाहको रिसेप्सन पनि स्टुडियोमा भएको थियो। उनीहरूको विवाहमा नुरसत फतेह अली खानले प्रस्तुत दिएका थिए। त्यही प्रस्तुतिपछि नुरसतलाई बलिउडमा गाउने अवसर मिलेको थियो र फेमस भएका थिए। सैफ अली खानकी बुबा आमा शर्मिला टैङ्गोर र मनसुल अली खानको विवाह 1969 भएको थियो। उनीहरूको विवाहमा प्रख्यात निर्देशक सत्यजित रीले गिफ्ट दिएका थिए। उनले शर्मिलालाई फिल्म आपुर संसारको 16 mmको प्रिन्ट दिएका थिए।